जेमिसी सबैजनालाई म फेरि पनि तपाईहरुको माझमा ख्रीष्टको वचन लिएर आएको छु र म विश्वास गर्छु यो वचनहरु सुनेर तपाईहरु आशीषित हुनेछ जसरी मैले तपाईले मेरो विगतको भिडियोमा मैले तपाईलाई 2021 को शुभकामना जनाउँदै म तपाईलाई यो कुराको घोषणा गरेको थिए कि 2021 जुन चाहिँ छ यो चाहिँ पहिलादेखि पनि धेरै आशीषको साल हो तपाई र मैले 2020 मा धेरै पेन्डेमिक मा भएर हामी गुज्रेको थिए लेकिन परमेश्वरले तपाई र मलाई 2020 देखि निकालेर 2021 मा लिएर आउनु भयो र म तपाईलाई यो कुरा म भन्न चाहन्छु कि म यो 2021 जुन चाहिँ साल हो यो चाहिँ द इयर अफ मोर देन बिफोर को साल हो पहिला देखि पनि धेरै मात्रामा परमेश्वरको आशिष हाम्रो जीवनमा आउने छ पहिला देखि पनि धेरै मात्रामा मानिसहरु परमेश्वर परमेश्वरको राज्यमा आउने छ पहिलादेखि धेरै मात्रामा मानिसहरू निको हुनेछ छुटकारा पाउनेछ अन्धकारदेखि निकलेर परमेश्वरको राज्यमा आउँछ किनकि यो जो साल जो हो यो चाहिँ पहिलादेखि पनि धेरै मात्राको साल हो अनि मैले तपाईलाई मेरो विगतको भिडियोमा मैले यो कुराहरू तपाईलाई मैले प्रकट गरेको मैले तपाईलाई भने अनि म तपाईलाई आज यो कुरा भन्न चाहन्छु कि परमेश्वरले यो सालमा पहिलादेखि पनि धेरै मात्रामा मा आशीष तपाई र मेरो जीवनमा गर्नुको लागि एउटा फेथफुल मानिसलाई खोजिराखेको छ परमेश्वरको वचनले भन्छ जब हामी पहिला सामुएल 2 को 35 पद हामी पढ्छौं परमेश्वरको वचनले भन्छ म मेरो निम्ति एउटा विश्वास योग्य मानिसलाई खोजिराखेको छु जसले मेरो हृदय र मेरो मनको अनुसार काम गर्छ इंग्लिश बाइबलले भन्छ That God is seeking or raising the faithful priest. ये priest बने कुछ है, तपाईं र मलाई बने राखे कुछ है, मानिसलाई बने राखे कुछ है, अनि वाले बने कुछ है, I am raising the faithful priest for myself, who can do according to my heart and mind. हालेलुया परमेश्वरले आज यो 2021 सालमा आज एउटा विश्वास योग्य व्यक्ति वहाँ आफ्नो लागि खोजिराखेको छ जसले चाहिँ वहाँको हृदय र वहाँको मनको अनुसार काम गर्छ किनकि परमेश्वरले यो सालमा पहिलादेखि पनि धेरै मात्रामा काम गर्नु गइराखेको छ अनि त्यो कामलाई गर्नुको लागि परमेश्वरले आफ्नो निम्ति एउटा विश्वास योग्य व्यक्तिलाई खोजिराखेको छ म तपाईलाई यो कुरा भन्न चाहन्छु किनकि उहाँले भन्छ जसले मेरो हृदय र मेरो मनको अनुसार काम गर्छ आज तपाईको हृदय र तपाईको मनको अनुसार हैन लेकिन परमेश्वरले यस्तो विश्वास योग्य व्यक्तिलाई खोजिराखेको छ जो चाहिँ उसको हृदय र उसको मनको अनुसार काम गर्छ किनकि यो 2000 साल यो पहिला देखि पनि धेरै आशिषको साल हो यसलाई नेगेटिभ नकारात्मक रूपमा नलिनु लेकिन यसलाई सकारात्मक रूपमा लिनुहोस् यसलाई पोजिटिभ वेमा लिनुहोस् कि 2021 परमेश्वरले तपाई र मेरो निम्ति धेरै आशिषहरू राखेको छ मानिसहरु धेरै मात्रामा निको हुन्छ मानिसहरु धेरै मात्रामा छुटकारा पाउँछ मण्डलीहरुको स्थापना धेरै मात्रामा पहिला देखि पनि धेरै मात्रामा हुनेछ परमेश्वरले ढोका तपाई र मेरो निम्ति पहिलादेखि पनि धेरै मात्रामा खोलिराख्नु गइराखेको छ कामहरुको अपर्चुनिटी मौकाहरु परमेश्वरले तपाई र मेरो निम्ति पहिलादेखि पनि धेरै मात्रामा गर्नु गइराखेको छ रुपैया पैसा तपाई र मेरो हातमा पहिलादेखि पनि धेरै मात्रामा आउनु गइराखेको छ किनकि परमेश्वरको वचनले भन्छ यो 2021 चाहिँ धेरै पहिलादेखि पनि धेरै मात्राको आशिष हो अनि आज यो आशिषको लागि यो परमेश्वरले पहिला देखि पनि धेरै मात्रको काम यो युगमा यो 2021 मा गर्नुको लागि परमेश्वरले तपाई र मेरो जस्तो एउटा विश्वास योग्य व्यक्तिलाई खोजिराखेको छ आज म तपाईलाई के भन्न चाहन्छु यदि तपाई आफ्नो जीवनमा ओ पहिला देखि पनि धेरै मात्रामा आशिष पहिला देखि धेरै मात्रामा अभिषेकलाई बढेको हेर्न चाहनुहुन्छ पहिला देखि धेरै मात्रामा परमेश्वरले तपाईलाई मलाई र हाम्रो सेवकाईलाई हाम्रो परि वारलाई प्रयोग गर्नु देख्न चाहनुहुन्छ भने तपाई र मलाई विश्वास योग्य हुनु पर्छ हालेलुया आज म तपाईलाई यही कुरा भनेर उत्साह गर्न चाहन्छु कि बी फेथफुल
किनकि परमेश्वरले आफ्नो निम्ति विश्वासयोग्य मानिसलाई तयार गरिराखेको छ जसले उसको हृदय र उसको मनको अनुसार काम गर्छ अनि परमेश्वरको वचनले भन्छ And God will establish His house. आज तपाईं र म विश्वासयोग्य भएर परमेश्वरको हृदयलाई र परमेश्वरको मनलाई यो संसारमा हामीले पूरा गरे भने परमेश्वरले तपाईं र मेरो घरको निर्माण गर्नुहुन्छ। यदि तपाईं हेर्नु चाहनुहुन्छ कि परमेश्वरले तपाईं र मेरो जीवनमा र यो संसारमा यो यो जगतमा पहिलादेखि पनि धेरै मात्रामा काम गर्छ भने म आज तपाईंलाई तीनवटा कुरा म भन्न चाहन्छु पहिला कुरा म भन्न चाहन्छु तपाईं र मलाई परमेश्वरको उपस्थितिमा बस्नु पर्छ जब तपाईं र म परमेश्वरको उपस्थितिमा बस्छौं हामी परमेश्वरको हृदय र परमेश्वरको मनलाई था गर्न सक्छौ परमेश्वरको उपस्थितिमा परमेश्वरले स्वयं आफ्नो हृदय र आफ्नो मनलाई ओ हामीमाथि प्रकट गर्नुहुन्छ किनकि परमेश्वरले यस्तो विश्वासयोग्य मानिसहरूलाई खोजिराखेको छ हालेलुया जब स्यामुएलको कहानी हामी पढ्छौ बाइबलले भन्छ स्यामुएल सानो देखिन परमेश्वरको भवनमा परमेश्वरको उपस्थितिमा बस्यो And what happened? के भयो? परमेश्वरले आफ्नो हृदय र आफ्नो मनलाई सामुएलमाथि प्रकट गर्यो। हालेलुया। जब हामी हेर्छौं तीन अध्यायमा पहिला सामुएलको तीन अध्यायमा बाइबलले भन्छ सानो हुँदै जब सामुएल परमेश्वरको भवनमा हुन्थ्यो माने उहाँको उपस्थितिमा बस्दाखेरि परमेश्वरले उहाँसँग बोल्नुभयो। आज पहिला कुरा यदि तपाईं वहाँको आशिष पहिलादेखि पनि धेरै मात्रामा आफ्नो जीवनमा हेर्न चाहनुहुन्छ भने तपाईं र मलाई वहाँको उपस्थितिमा बस्नु पर्छ सामुएल वहाँको उपस्थितिमा बस्यो आज परमेश्वर यस्तो मानिसलाई खोजिराखेको छ विश्वासयोग्य मानिस जो वहाँको उपस्थितिमा बसेर वहाँको हृदयलाई र वहाँको मनलाई थाहा गर्न सक्छ आज तपाईं र म वहाँको उपस्थितिमा नबसिकन उहाँको हृदय र उहाँको मनलाई थाहा गर्न सक्दैन God says, I'm raising the faithful people for myself who can do according to my heart and mind जसले मेरो हृदय र मेरो मनको अनुसार काम गर्छ So be faithful पहिला कुरा परमेश्वरको उपस्थितिमा बस्नुहोस् र दोस्रो कुरा म तपाईलाई भन्न चाहन्छु यदि तपाई धेरै मात्रामा पहिलादेखि पनि धेरै मात्रामा आत्माहरू बाँचेको हेर्न चाहनुहुन्छ भने चर्चहरू स्थापना हुनु हेर्न चाहनुहुन्छ भने ढोगाहरू बेसी खोलेको हेर्न चाहनुहुन्छ भने तपाईको अभिषेकको लेभल तपाईको जीवनमा बढेको हेर्न चाहनुहुन्छ भने दुई नम्बरको कुरा तपाईलाई गर्नुपर्छ त्यो चाहिँ हो सुन्नु पर्यो यु ह्याव टु लिसन First, stay in His presence. उहाँको उपस्थितिमा बस्नुहोस् र दोस्रो कुरा उहाँको आवाजलाई सुन्नुहोस् हालेलुया बाइबलले भन्छ पहिला सामुएल तीन अध्यायमा जब जब सामुएल सानो हुँदा सुतिराखेको बेलामा परमेश्वरको उपस्थितिमा उसले एउटा आवाज सुन्यो सामुएल अनि बाइबलले भन्छ सामुएल उठेर जुरुक्कै उठेर कुदेर उहाँ एलीकोमा जान्छ र भन्छ मालिक स्वामी तपाईँले मलाई बोलाउनु भयो अनि उहाँले भन्नुहुन्छ होइन मैले बुलाइन त गएर सुत अनि उहाँ गएर दोस्रो चोटि पनि गएर सुत्छ अनि उहाँले फेरि आवाज सुन्नुहुँदा ऊ जुरुक्के उठ्छ कुदेर एलीकोमा जान्छ र भन्छ तपाईँले मलाई बोलाउनु भयो अनि एलीले थाहा भयो कि यो चाहिँ परमेश्वरले उसलाई बोलाउँदैछ अनि उहाँले एलीले सामुएललाई भन्नुभयो अब गएर सुत्नु अब तिमीले फेरि आवाजलाई सुन्यो भने प्रभुलाई भन्नुहोस् प्रभु मलाई भन्नुहोस् म सुन्दैछु हालेलुया र तेस्रो चोटि उहाँले उहाँको आवाजलाई सुन्यो आज तपाईँ र मलाई परमेश्वरको आवाजलाई सुन्नुपर्छ जब परमेश्वरले बोल्नुहुन्छ नि तपाईँ र मलाई उहाँको आवाजलाई सुन्नुपर्छ किनकि उहाँले आफ्नो हृदय र आफ्नो मनको कुरा तपाईँ र मलाई प्रकट गर्छ हालेलुया अगर तपाईँ भन्न सक्नुहुन्छ म त सुन्न सक्दिनँ उहाँको आवाज अगर तपाईँ उहाँको आवाज सुन्न सक्नुहुँदैन भने म तपाईँलाई भन्न चाहन्छु उहाँको वचनलाई पढ्नुहोस् किनकि उहाँको वचनले उहाँको हृदय र उहाँको मन हो हालेलुया जब तपाईँ उहाँको वचनलाई पढ्नुहुन्छ तपाईँलाई थाहा हुन्छ परमेश्वरको हृदयको बारेमा तपाईँलाई थाहा हुन्छ परमेश्वरको मनको बारेमा सामुएल सानोदेखि परमेश्वरको आवाजलाई सुन्यो उहाँले परमेश्वरको उपस्थितिमा उहाँले आफ्नो समयलाई व्यतीत गर्यो र उहाँले परमेश्वरको आवाजलाई सुन्यो आज यो साल 2021
यो चाहिँ पहिला देखि पनि धेरै मात्राको सालो धेरै मात्रामा more than before पहिला देखि पनि धेरै मात्रामा परमेश्वर आशिष तपाई र मेरो जीवनमा खनियाउनु गइराखेको छ तपाई र मेरो द्वारा खनियाउनु गइराखेको छ तपाई र मेरो द्वारा मानिसहरु धेरै मात्रामा निको हुन्छ पहिला देखि पनि धेरै मात्रामा तपाई र मेरो जीवन द्वारा पहिला देखि पनि धेरै मात्राहरु बाँच्ने छ पहिला देखि धेरै मात्रामा मानिसहरु घुटना टेक्ने छ आफ्नो मुख बढायो स्वीकार गर्ने छ कि यीशु प्रभु हो पहिला देखि धेरै मात्रामा किनकि यो 2000 साल यो चाहिँ परमेश्वरको साल हो उहाँले यो जग्गामा पहिला देखि पनि धेरै मात्रामा कुराहरु गर्नु गइराखेको छ त्यो चाहिँ दोस्रो कुरा सुन्नु पर्यो अनि तेस्रो कुरा यदि तपाई त्यो पहिला देखि पनि धेरै मात्रामा आशिषहरु हेर्नु चाहनुहुन्छ भने तेस्रो नम्बरको कुरा के छ भनेको यो चाहिँ जे कुरा तपाई सुन्नुहुन्छ त्यसको अनुसार गर्नु पर्यो Hallelujah. परमेश्वरले आफ्नो हृदयलाई तपाईलाई प्रकट गर्नुहुन्छ उहाँले आफ्नो मनलाई पनि तपाईलाई प्रकट गर्नुहुन्छ अनि तपाईलाई के गर्नुपर्छ तपाईलाई त्यसको अनुसार गर्नु पर्यो सामुएललाई परमेश्वरले आफ्नो हृदयको कुरा र आफ्नो मनको कुरा उहाँलाई प्रकट गर्यो अनि बाइबलले भन्छ सामुएलले त्यो कुरालाई लगेर इस्राएलीहरूलाई प्रकट गर्यो उहाँले गर्नुभयो जे परमेश्वरले उहाँलाई दिनुभयो जे परमेश्वरले सन्देश उहाँलाई दिनुभयो मानिसको लागि उहाँले गर्यो उहाँले पुर्यायो आज तपाई र मलाई पनि जे आवाज तपाई र म सुन्दैछौ त्यसलाई हामीलाई गर्नु पनि पर्छ यो साल अनि हामी हेर्छौ इजरायलीहरु आशिषलाई पायो किनकि परमेश्वरले सामुएलको द्वारा आफ्नो हृदय र आफ्नो मनको कुरा प्रकट गर्यो र सामुएल गएर त्यो कुराहरु गर्यो आज परमेश्वर आफै यो संसारमा ओके गर्न सक्दैन उहाँले तपाई र मलाई चाहिन्छ त्यही कारण परमेश्वरले आफ्नो निम्ति एउटा विश्वासयोग्य व्यक्तिलाई खोजिराखेको छ जसले उसको हृदय र उसको मनको अनुसार काम गर्छ अनि बाइबलले भन्छ परमेश्वरले उहाँको घरलाई निर्माण गर्छ र परमेश्वरले उहाँलाई उसको अभिषेक जनको अगाडि खडा गर्छ अनि उहाँ जीवनभर उहाँको सेवकाई गर्छ आज तपाई र म यो साल एउटा पहिला देखि पनि धेरै मात्राको साल हो यदि तपाई र म त्यो आशिषलाई पाउन चाहन्छौ भने मानिसहरु तपाईलाई निराश गर्छ डोन्ट डिस्करेज Don't allow anything to discourage you. Kune pani kurale anumati nadeu ki tapailai usle niras garos. Kineki yo saal chhe bahutai ko saal. Pahila dekhin pani dherai matra ko aashish ko saal ho. Parmeshwarle apnu nimti esto biswasyogya manishla khoji rakheko chha. Jasle usko hriday ra usko man ko anusar kaam garcha. Ani tapai ra ma biswasyogya chhau bhane. Parmeshwar tapai ra malai pani istemal garcha. Yo saal. म तपाईलाई भन्न चाहन्छु खालि विश्वास गर्नु जब हामी विश्वास गर्छौ यो साल हामी पहिला देखि पनि धेरै मात्रामा अभिषेकलाई हेर्ने छौ पहिला देखि पनि धेरै मात्रालाई परमेश्वरको महिमालाई हेर्ने छौ पहिला देखि पनि धेरै मात्राहरू ओ सुसमाचारको लागि ढोगाहरू खोल्दै हेरिराख्ने छौ पहिला देखि पनि धेरै मात्रामा रुपैयाँ पैसाहरू तपाई र मेरो जीवनमा आउने छ परमेश्वरको महिमाको लागि अनि म यही भनेर तपाईलाई यहाँदेखि म बिदा हुन चाहन्छु अनि म तपाईलाई यही भन्न चाहन्छु विश्वासयोग्य भएर बस्नुहोस् किनकि परमेश्वरले आफ्नो निम्ति विश्वासयोग्य मानिसलाई खोजिराखेको छ उहाँको उपस्थितिमा बस्नुहोस् उहाँको सुन्नुहोस् र उहाँको अनुसार काम गर्नुहोस् र तपाई आफ्नो जीवनमा धेरै मात्रामा पहिला देखि पनि धेरै मात्रामा आशिषहरू पाउनु हुन्छ र म यही भनेर तपाईको निम्ति प्रार्थना गरेर यहाँदेखि म बिदा हुन चाहन्छु परमेश्वर पिता म प्रार्थना गर्छु हर एक मानिसको लागि जसले यो वचनलाई प्रभु हेरिराखेको छ म प्रार्थना गर्छु प्रभु यो 2021 प्रभु हामी प्रत्येकको लागि प्रभु पहिला देखि पनि धेरै मात्रामा आशिषको साल भएको होस् म प्रार्थना गर्छु हामीलाई विश्वासयोग्य बनाउनुहोस् ताकि हामी मिलेर प्रभु तपाईले जे गर्न चाहनुहुन्छ यो संसारमा हामी त्यसलाई पूरा गर्न सकौँ म तपाईको आशिष प्रत्येकको जीवनमा प्रभु यीशुको नाममा घोषणा गर्दै सर आदर महिमा भक्ति तपाईलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा आमेन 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 तपाईलाई यो भिडियो तपाईलाई राम्रो लाग्यो भने यसलाई तपाईले लाइक गरिदिनुहोस् शेयर गर्नुहोस् हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनुहोस् र यो बेल
आइकन लाई दबाउनु नबिर्सिनुहोस् ताकि हाम्रो आउने भिडियोहरु तपाईको साथमा आफै पुग्न सकोस् र तपाई आशिषित हुन सकोस् परमेश्वरले आशिष दिनुहोस्